नमस्कार, म हुँ कलाकार दिलीप राय माझी। तपाईँहरू हेर्दै हुनुहुन्छ नयुमा टेलिभिजन, सदैव आफ्नै। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई नयुमा टेलिभिजनको यो विशेष कार्यक्रम झलक विकलीमा। कार्यक्रम झलकको यो नयाँ एपिसोड, नयाँ खबर र नयाँ घटनाक्रमहरूका साथमा हामी तपाईँहरूमाझ उपस्थित बनिसकेका छौँ। यस कार्यक्रम मार्फत हामी तपाईँहरूलाई बितेका साताका विभिन्न खबर र घटनाक्रमहरूको झलक लिएर आउने गरेका छौँ। हामीले यस कार्यक्रम मार्फत तपाईँहरूलाई बितेका साताका प्रमुख खबरहरूको झलक देखाउने गरेका छौँ। हाम्रो उद्देश्य तपाईँहरू कुनै पनि खबरबाट नछुट्नुहोस् र अपडेटेड बस्नुहोस् र अपडेटेड रहनुहोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम मार्फत तपाईँहरूलाई बितेका साताका खबरका झलकहरू देखाउने गरेका छौँ। र आज पनि हामी कार्यक्रम झलक विकलीको नयाँ एपिसोडका साथ नयाँ खबर र नयाँ घटनाक्रमहरू लिएर उपस्थित बनिसकेका छौँ। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पश्चिम सिक्किमको योक्सुम अन्तर्गत चोङ बस्तीमा गएको पहिरोले त्यहाँका 78 परिवारलाई विस्थापित बनाएको थियो र यस दुःखद समयमा राज्यका विभिन्न जिल्ला, विभिन्न स्थान, विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि मानिसहरू यस पहिरो प्रभावित परिवार अथवा पहिरो पीडित परिवारहरूको सहयोगार्थ अघि आइरहेका छन्। यसै क्रममा 23 सितम्बरको दिन राज्यपाल गङ्गा प्रसादले राजभवनबाट विभिन्न राहत सामग्रीहरूलाई झन्डा हल्लाएर बिदा गराउनु भएको थियो। यसै गरी राज्यपाल गङ्गा प्रसादले पहिरो पीडितहरूका निम्ति मुख्यमन्त्री राहत कोषमा 2,00,000 रुपियाँको चेक पनि प्रदान गर्नुभएको थियो। यसरी राज्यपाल समेत पहिरो प्रभावित परिवारहरूको निम्ति, उनीहरूको सहयोगको निम्ति यसरी अघि आएका छन्। र यसै गरी विभिन्न सङ्घ संस्थाहरू विभिन्न माध्यमबाट यस पहिरो प्रभावित परिवार, पहिरो पीडितहरूको निम्ति सहयोगहरू आइरहेको छ भने राहत सामग्री लिएर मानिसहरू पहिरो प्रभावित क्षेत्रमा पुगि नै रहेका छन्। यसरी एकसाथ एकजुट भई सबैले दुःखमा परेका मानिसहरूको सहयोग गरिरहेका छन्। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अर्को खबरमा, हाल भर्खरै मात्र 15 वित्तीय आयोगका अध्यक्ष एनके सिंह र उनको टोली सिक्किम राज्यको भ्रमणमा आएको थियो र यस टोलीले विभिन्न सम्बन्धित निकायका मानिसहरू, जनप्रतिनिधिहरू र सम्बन्धित विभागीय अधिकारीहरूसित भेट गरी चर्चा परिचर्चा गरेको थियो र विभिन्न जानकारीहरू पनि उक्त टोलीले लिएको बताइएको छ। यसै क्रममा 15 वित्तीय आयोगका अध्यक्ष एनके सिंहले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसित पनि भेट गरी विभिन्न प्रकारको चर्चा गरेको बताइएको छ। त आउनुहोस् दर्शकवृन्द, यसरी हामी तपाईँहरूलाई अब बितेका साताका विभिन्न प्रमुख खबरहरूको झलक देखाउन गइरहेका छौँ। हामी तपाईँहरूलाई सिक्किम राज्यमा विभिन्न स्थानमा घटेका घटनाक्रम र खबरहरू एकमुष्ट पारी देखाउन लागेका छौँ। त आउनुहोस् अब हामी हेर्न लागेका छौँ सिक्किममा बितेका साता घटेका घटनाक्रम र खबरहरू सिक्किम हाइलाइट्समा। संशोधित राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम कार्यान्वयनको निम्ति सिक्किमलाई उत्कृष्ट राज्यको पुरस्कार प्रदान गरिएको छ। 25 सितम्बरको दिन नयाँ दिल्लीको प्रवासी भारतीय केन्द्रमा सम्पन्न स्वास्थ्य मन्त्रालयको क्षयरोग उन्मूलन अभियानको लोकार्पण कार्यक्रममा उक्त पुरस्कार केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनद्वारा प्रदान गरिएको थियो। ट्रफी र प्रमाणपत्र सहितको उक्त पुरस्कार सिक्किम हाउसका आवासीय आयुक्त कार्यालयका ओएसडीद्वारा ग्रहण गरिएको थियो। पछिबाट मुख्यमन्त्रीलाई सिक्किम हाउसमा उक्त पुरस्कार हस्तान्तरण गरियो। दमन एन्ड दीव, गुजरात, हिमाचल प्रदेश, पुडुचेरी र त्रिपुरालाई पनि अन्य वर्गमा पुरस्कृत गरिएको थियो। राज्यपाल गङ्गा प्रसादले 23 सितम्बरको दिन योक्सुम पहिरो प्रभावित क्षेत्रका पीडित परिवारहरूको निम्ति विभिन्न राहत सामग्रीहरू लादिएका वाहनहरूलाई झण्डा हल्लाएर प्रस्थान गराउनुभयो। यस अवसरमा मुख्यमन्त्री पीएस गोयल, मन्त्री कुङ्गानिमा लेप्चा, अतिरिक्त मुख्य सचिव डाक्टर के जयकुमार तथा राज्य राहत आयुक्त अम्बिका प्रधानको पनि उपस्थिति रहेको थियो। राज्यपाल गङ्गा प्रसादले यसै अवसरमा 2,00,000 रुपियाँको चेक पनि मुख्यमन्त्री राहत कोषमा पहिरो प्रभावित परिवारहरूको निम्ति प्रदान गर्नुभएको थियो।
23 सितम्बरको दिन पठाइएको राहत सामग्रीहरूमा 100 ब्ल्याङ्केट, 175 मिटर सिन्थेटिक प्रोफाइल म्याट, नुडल्स, पानीका बोतलहरू, जुस, बिस्कुट तथा अन्य विभिन्न प्रकारका तयारी खाद्य सामग्रीहरू रहेको बताइएको छ। राज्यपालले समस्त सिक्किमे जनतामा यस दुःखको समयमा पहिरो प्रभावित परिवारहरूको सहयोगार्थ अघि आउन अपिल गर्दै स्वेच्छाले नगद राशि वा विभिन्न सरसामग्री दान गर्ने अपिल गर्नुभएको छ। सिक्किमका मानिसहरू जहिले पनि दुःखको समय एकअर्काको सहयोगमा अघि आउने कुराको उल्लेख गर्दै राज्यपालले यस दुःखको समयमा योक्सुमवासीको सहयोगको निम्ति पनि एक भई अघि आउन अपिल गर्नुभएको छ। आफ्नो दुई दिवसीय सिक्किम भ्रमणमा रहनुभएकी केन्द्रीय महिला एवं बाल विकास राज्य मन्त्री देवाश्री चौधरीले सिक्किमको स्वच्छता र अन्य विविध विषयहरूमा प्रशंसा गर्दै आफ्नो दुई दिवसीय सिक्किम भ्रमण सफलतापूर्वक सम्पन्न भएको बताउनु भएको छ। सिक्किमको साक्षरता दर पनि उच्च रहेको, सिक्किम एक साक्षर राज्य रहेको बताउँदै उहाँले राज्यका मानिसहरू धेरै सचेत रहेको मन्तव्य व्यक्त गर्नुभयो। केन्द्रीय मन्त्रीले सिक्किममा धेरै वर्ष अघिदेखि प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाइएको उल्लेख गर्दै उक्त कार्य सराहनीय रहेको तथा यसमा सबैले गर्व गर्ने गरेको बताउनुभयो। उहाँले आफू पनि उत्तर बंगालबाट रहेको जानकारी गराउँदै सिक्किमसित आफ्नो सम्बन्ध धेरै अघिदेखि रहेको तथा सिक्किम आउने जाने क्रम उहिलेदेखि नै रहेको बताउनुभयो। पूर्वोत्तर राज्यहरूमा सिक्किमले असल प्रदर्शन गरेको तथा हालै पनि पोषण अभियान सम्बन्धी पुरस्कार प्राप्त गरेको पनि आफूलाई जानकारी रहेको बताउनुभयो। सबै मानिसहरू एकपल्ट सिक्किम अनि गान्तोक घुम्न आउनुपर्ने विचार केन्द्रीय मन्त्रीले व्यक्त गर्नुभएको छ। सिक्किम भ्रमणमा आएको 15 वित्त आयोग समक्ष राज्य सरकारले विभिन्न कार्यहरूका लागि कुल 71,623.97 करोड रुपियाँ अनुदानको माग राखेको छ। 24 सितम्बरको दिन राज्यका मुख्यमन्त्री, मन्त्रीगण एवं राज्य सरकारका वरिष्ठ अधिकारीहरूसँग बसेको 15 वित्त आयोगको सभामा राज्य सरकारले उक्त माग राखेको हो। उक्त सभा आयोगका अध्यक्ष एनके सिंहको नेतृत्वमा रहेको टोलीले राखेको थियो। सभामा आयोगले सिक्किम राज्यमा पर्यटन, जैविक खेती अनि बागवानी क्षेत्रमा राम्रो सम्भावना रहेको निर्ल गर्यो। खाद्य परिशोधन उद्योगको विकासका साथमा मूल्य श्रृङ्खला अनि अन्य धेरै शीत संग्रहण सुविधा स्थापित गर्नुपर्ने आयोगको सुझाव थियो। सिक्किम देशकै प्रथम खुल्लामा दिसा पिसाब मुक्त ODF राज्य घोषित भएको र सिक्किम देशको 200 उच्च प्रति व्यक्ति आमदानीका साथमा कम BPL जनसङ्ख्या भएको राज्य पनि रहेको उल्लेख आयोगले गर्यो। 15 वित्त आयोगले सिक्किमका चुनौतीहरूमाथि सहानुभूतिपूर्ण दृष्टिकोण राख्दै राज्यको अर्थतन्त्रलाई बढावा दिन हरसम्भव सहयोग दिने आश्वासन दिएको छ। राज्य सरकारसित सभा राखेपछि राजधानीमा सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आयोगका अध्यक्ष एनके सिंहले उक्त आश्वासन दिनुभएको हो। उहाँले आयोगको निम्ति भ्रमण उत्पादक रहेको बताउँदै 4 SKM सरकारको कार्यप्रति आफू सन्तुष्ट रहेको बताउनुभयो। उहाँले सिक्किमको विकासको गतिलाई निरन्तरता दिन आयोगले सहयोग पुर्याउने बताउनुभयो। पन्ध्रौं वित्तीय आयोगका अध्यक्ष एनके सिंहले मुख्यमन्त्री प्रेमसिंह तामाङसित टाँसिरिङ सचिवालयमा भेट गर्नुभयो। भलाखुसारी पश्चात अध्यक्ष एनके सिंहले सेवोक रम्फू सड़क मार्गको अवस्थालाई लिएर गहिरो चिन्ता व्यक्त गरे भने अर्कोतर्फ रम्फू गान्तोकको सड़क मार्ग अवस्था उत्कृष्ट र सन्तोषजनक रहेको बताउनुभयो। दुवै सड़क मार्गको निगरानी पश्चिम बंगाल सरकार, सड़क यातायात तथा राजमार्ग मन्त्रालय अधीनस्थ राष्ट्रिय राजमार्ग र पूर्वाधार विकास कर्पोरेशन लिमिटेडले गर्ने गर्छ। मुख्यमन्त्री तामाङले गुवाहाटीमा हालै सम्पन्न पूर्वोत्तर परिषदको सभामा सड़क मार्गको दयनीय अवस्थालाई लिएर गृहमन्त्रीलाई अवगत गराउनका साथै पत्रचार समेत गरेको अध्यक्ष एनके सिंहलाई जानकारी गराए। सड़कको दुरावस्थालाई लिएर सड़क यातायात तथा राजमार्ग मन्त्रालयका केन्द्रीय मन्त्री नितिन गडकरी समक्ष उठान गर्ने र राष्ट्रिय राजमार्ग अथोरिटीका अध्यक्षलाई पनि अवगत गराइने वित्तीय आयोगका अध्यक्ष एनके सिंहले मुख्यमन्त्री प्रेमसिंह तामाङलाई आश्वासन दिएका छन्। पूर्व मुख्यमन्त्री तथा SDF पार्टीका अध्यक्ष पवन चामलिङलाई जन्मदिनको बधाई एवं शुभकामना दिन पार्टीका समर्थकहरू, पार्टी कार्यकर्ता र शुभचिन्तकहरू ठूलो संख्यामा पार्टी मुख्यालयमा पुगेका थिए।
पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङको जन्म 22 सितम्बर 1950 भएको थियो। सिक्किमको पूर्व मुख्यमन्त्री तथा एसडिएफका अध्यक्ष पवन चामलिङले 69 वर्ष पूरा गरेर 70 वर्षको उमेर टेकेका छन्। एसडिएफ पार्टीले उनको जन्मदिनलाई गरिबी उन्मूलन दिवसको रूपमा पालन गर्ने गरेको छ। 22 सितम्बरको दिन बाइपास स्थित पार्टी मुख्यालयमा गरिब उन्मूलन दिवस कार्यक्रमको पनि आयोजना गरिएको थियो। पार्टी मुख्यालयमा पत्रकारहरूसँग बोल्दै श्री चामलिङले जन्मदिनको शुभकामना र बधाईको निम्ति सबै शुभचिन्तकहरूप्रति आभार व्यक्त गर्नुभयो। पन्ध्र वर्ष उमेर पुगेको फुटबल क्लब युनाइटेड सिक्किम फुटबल क्लबलाई बन्द गरिएको छ। भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भोटियाद्वारा वर्ष 2004 सुरु गरिएको यस फुटबल क्लबलाई बन्द गर्ने घोषणा भाइचुङ स्वयंले 22 सितम्बरको दिन गर्नुभएको हो। स्मरण गराइन्छ, वर्ष 2004 युवाहरूलाई फुटबलप्रति प्रोत्साहन दिने र मञ्च प्रदान गर्ने उद्देश्यले भाइचुङ भोटिया, अर्जुन राई र सेराप लेप्चाद्वारा युएसएफसीको सुरुवात गरिएको थियो। 22 सितम्बरको दिन गान्तोकको फुटबल हाउसमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री भोटियाले आफूहरूद्वारा सुरु गरिएको फुटबल क्लबलाई बन्द गर्नु सजिलो नरहेको तथा आफूहरूको निम्ति अति नै दुःखको क्षण रहेको बताउनुभयो। युएसएफसीका उपलब्धिहरूबारे पनि प्रकाश पार्दै उहाँले उक्त क्लब सिक्किमको प्रथम व्यावसायिक फुटबल क्लब रहेको बताउनुभयो। क्लब बन्द गर्नुका कारणहरूबारे बोल्दै श्री भोटियाले आफू अन्य संस्थाहरूसित पनि जोडिएको हुँदा एकैसाथ समय दिन पनि नसकेको र क्लब र खेलाडीहरूको हितलाई ध्यानमा राखेर नै आफूहरूले क्लब बन्द गर्ने सामूहिक निर्णय लिएको बताउनुभयो। पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले पनि 27 सितम्बरको दिन योक्सम पहिरो पीडित क्षेत्रको भ्रमण गरेका थिए। आफ्ना टोलीका साथ पुग्नुभएका श्री चामलिङले पहिरो प्रभावित क्षेत्रको भ्रमण गर्नका साथै पीडित परिवारका सदस्यहरूसित अन्तर्क्रिया पनि गरेका थिए। तिनले आफ्नो तर्फबाट पीडितहरूलाई सहयोग पुर्याएको बताइएको छ। श्री चामलिङले यहाँ आयोजित एक कार्यक्रममा पनि भाग लिएको जानकारी गराइएको छ। 27 सितम्बरको दिन योक्सुम टासिडिङ निर्वाचन क्षेत्रको चोङ गाउँका पहिरो प्रभावित मानिसहरूलाई एसडिएफ पार्टीको पक्षबाट राहत सामग्री वितरण गरियो। योक्सुम दुब्दी ग्राम प्रशासन केन्द्रमा आयोजित कार्यक्रममा भेला भएका पहिरो प्रभावित मानिसहरूलाई खाद्य सामग्री, ब्ल्याङ्केट, वार्मर सेट, डिनर सेट लगायत अन्य आवश्यक सामग्रीहरू वितरण गरिएको थियो। कार्यक्रमको अवसरमा 10 घर पहिरो प्रभावित परिवारलाई पूर्व मुख्यमन्त्री एवं एसडिएफ अध्यक्ष पवन चामलिङ र कार्यक्रममा उपस्थित पार्टी कार्यकर्ताहरूको बाहुलीबाट राहत सामग्री वितरण भयो भने रहल परिवारहरूलाई पार्टीले उपलब्ध गराएको सामग्री पार्टीका स्थानीय कार्यकर्ताहरूको बाहुलीबाट वितरण गरिएको छ। उल्लेखनीय छ, चोङका कुल 76 घरका पहिरो प्रभावित परिवारहरू यस कार्यक्रममा उपस्थित थिए। यस कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व मुख्यमन्त्री पवन चामलिङले एसडिएफ पार्टीको पक्षबाट ल्याइएका सामग्रीहरूलाई खुसी साथ स्वीकार गरिदिन प्रभावित मानिसहरूलाई आग्रह गर्नुभयो। उहाँले चोङका 3 घर पूर्ण रूपले क्षतिग्रस्त भएकाले यी घरहरू तत्काल निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउँदै राज्य सरकारलाई 1 महिनाभित्रमा मानिसहरूको घर निर्माण कार्य सुरु गर्ने आग्रह गरे। सरकारले 1 महिनाभित्रमा घरको निर्माण सुरु नगरे एसडिएफ पार्टी स्वयंले ती घरहरूको निर्माण गरिदिने श्री चामलिङले घोषणा गर्नुभयो। एक्काइस सितम्बरको दिन राजधानीको मनन केन्द्रमा सिक्किमको प्रथम लिम्बू चलचित्र थेत्लोङको प्रिमियर सो सम्पन्न भयो। लिम्बू भाषामा ऋणलाई थेत्लोङ भनिन्छ। देवमान लिम्बूको उपन्यास थेत्लोङमा आधारित लिम्बू चलचित्रमा विशाल लिम्बू र दिव्या सुब्बा मुख्य भूमिकामा रहेका छन्। ओपेरा एन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको यो चलचित्रको निर्देशक किशोर कुमार रहेका छन्। कार्यक्रममा मुख्य अतिथि रहेका सांसद इन्द्रहाङ लिम्बूले निर्माता र निर्देशकको प्रयासको सराहना गर्दै आफ्नो सम्बोधनमा भविष्यमा लिम्बू भाषामा धेरै चलचित्रहरू निर्माण हुने आशा व्यक्त गरे। यो अवसरमा नायक नायिका विशाल लिम्बू र दिव्या सुब्बालाई स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर एडी सुब्बाले एसडिएफ पार्टीबाट राजीनामा दिनुभएको छ। गत 25 सितम्बरको दिन गान्तोकमा एक पत्रकार सम्मेलन आयोजन गरी डाक्टर सुब्बाले पार्टीको प्राथमिक सदस्यता सहित उपाध्यक्ष पदबाट राजीनामा दिएको जानकारी गराउनुभयो।
एसडिओ पार्टीभित्र चलिरहेको खटपट र वर्तमान राजनीतिक स्थितिलाई ध्यानमा राखी आफूले राजीनामा दिएको उहाँले बताउनुभयो। अब आफू स्वतन्त्र रूपमा रहेर कार्य गर्ने तथा हालसम्म कुनै पार्टीमा जाने निर्णय भने नलिएको उहाँले बताउनुभयो। आफ्नो समर्थक र शुभचिन्तकहरूको सुझाव र सल्लाहपछि मात्र आफूले केही ठोस निर्णय लिने र भविष्यको रणनीति तयार पार्ने डाक्टर सुब्बाले बताउनु भएको छ। हाल सिक्किमे जनता अन्यलमा रहेको डाक्टर सुब्बाले मन्तव्य व्यक्त गर्नुभएको छ। यसै गरी यसै दिन डाक्टर सुब्बासितै अन्य 9 जनाले पनि एसडिएफ पार्टीबाट राजीनामा दिएका छन् भने डाक्टर सुब्बाको राजीनामा पार्टीले स्वीकार गरेको बताइएको छ। आउँदो दिनहरूमा आफ्ना धेरै समर्थकहरूले एसडिएफबाट राजीनामा दिने डाक्टर सुब्बाले बताउनु भएको छ। धेरै वर्षपछि सिक्किम राज्यमा प्रवेशको रोक हटाइएपछि अब अन्तत हेभेन्ली पाथका मास्टर गड एन्जल ओम नन्द गुरुजी सिक्किम आउने तय भएको छ। लामो समयपछि सिक्किममा मास्टर गड एन्जलको आगमनमा आउँदो 12 अक्टोबरको दिन दक्षिण सिक्किमको जोरथाङ खेल मैदानमा एक वृहत कार्यक्रमको आयोजना गरिने भएको छ। हेभेन्ली निर्वाणापाद भारत तथा सिक्किम इकाइद्वारा राज्य स्तरीय रूपमा उक्त कार्यक्रमको आयोजना भइरहेको जानकारी गराइएको छ। 27 सितम्बरको दिन गान्तोकमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हेभेन्ली पाथका व्यासानन्द गुरुजीले उक्त जानकारी गराउनु भएको हो। यस अवसरमा विभिन्न धार्मिक कार्यक्रमका साथ मास्टर गड एन्जलले उपस्थित भक्तजनलाई प्रवचनका साथ आशीर्वाद प्रदान गर्ने कार्यक्रम रहेको पनि तिनले जानकारी गराउनु भएको छ। ब्लेसिङ वाङको नाममा आयोजना हुन लागेको यस कार्यक्रमको अवसरमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुने जानकारी पनि गराइएको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हेभेन्ली निर्वाणापाद भारतका राष्ट्रिय अध्यक्ष जीके याङमाले मास्टर गड एन्जल बारे जानकारी गराएका थिए भने उनको सिक्किम भ्रमण र सिक्किममा आयोजना हुने कार्यक्रम बारे अन्य जानकारी गराएका थिए। मास्टर गड एन्जल 11 अक्टोबरको दिन सिक्किम आइपुग्ने कार्यक्रम रहेको छ भने मल्लीमा उनको भव्य स्वागत गरिने बताइएको छ। 12 अक्टोबरको मुख्य कार्यक्रमपछि उनी 15 अक्टोबरसम्म सिक्किममै रहने तथा भक्तजनहरूको कार्यक्रमलाई ध्यानमा राखी सिक्किममा अझ धेरै दिन पनि रहन सक्ने बताइएको छ। स्मरण गराइन्छ, हेभेन्ली पाथका मास्टर गड एन्जलमाथि विभिन्न कारणहरू देखाउँदै पूर्व सरकारले उनीमाथि राज्य प्रवेशमा रोक लगाएको थियो भने वर्तमान सरकारले उनीमाथि लगाइएको रोक हटाउँदै राज्य प्रवेशको अनुमति प्रदान गरेको हो। यसप्रति हेभेन्ली पाथका अनुयायीहरू वर्तमान सरकार र विशेष मुख्यमन्त्री पीएस गोलेप्रति आभारी रहेको बताइएको छ। यस राज्य स्तरीय कार्यक्रममा सहभागी बन्न सबैप्रति हेभेन्ली पाथले आग्रह गरेको छ। राज्यपाल गंगा प्रसादले नयाँ दिल्लीमा सम्पन्न 50 औं राज्यपाल उपसमूह परामर्श सम्मेलनमा सहभागिता जनाउनुभयो। गत अगस्त महिनामा विभिन्न विषयहरूमाथि राष्ट्रपति भवनद्वारा उपसमूह गठन गरिएको थियो। राज्यपालले आफ्नो सम्बोधनमा राष्ट्रिय संसाधनहरूको आवंटन र उपयोगमा सुधार, जनकल्याण र केन्द्र राज्य सरकारद्वारा गरिने विकास सम्बन्धी प्रकल्प र योजनाहरूमा सुधार, योजना र विकास प्रकल्पहरूको निगरानी र आकलन तथा सहकारिता संघवादमा सुधार, निर्वाचन सम्बन्धी सुधार, सेवा वितरणमा जवाफदेहिता र कार्यकुशलता, लोक सेवा सुधार आदिमा जोड दिनुभएको थियो। तेलङ्गानाको करीमनगरस्थित डाक्टर बीआर अम्बेडकर स्पोर्ट्स इन्डोर स्टेडियममा सम्पन्न भएको राष्ट्रिय स्तरको प्रतियोगिता वाको इन्डिया नेसनल किक बक्सिङ च्याम्पियनसिपमा सिक्किम एसोसिएसन अफ किक बक्सिङ अर्गनाइजेसन साकोका खेलाडीहरूले 8 स्वर्ण 2 रजत र 4 काँस्य पदक गरी कुल 14 पदक हासिल गर्न सफल बनेका छन्। प्रतियोगितामा मिकी हाङमा लिम्बु, अञ्जली सुब्बा र मिङ्सो हाङ लिम्बुले 2-2 स्वर्ण पदक जितेका थिए भने रोहित पौड्यालले 1 स्वर्ण र 1 रजत पदक जितेका थिए। यसै गरी सुयम लिम्बुले 1 स्वर्ण र 1 रजत पदक जितेका छन्। सृजना सुब्बाले 2 काँस्य तथा मुक्कुम सुब्बा र विशाल लिम्बुले 1-1 काँस्य पदक जितेका छन्। प्रतियोगितामा सिक्किमको दललाई विष्णु कुमार लिम्बुले प्रशिक्षक अनि मोनाहाङ
लिम्बुले दल प्रबन्धकको रूपमा दलको अगुवाई गरेका थिए। गान्तोक स्थित पाल्जर स्टेडियमको सम्मेलन कक्षमा 23 सितम्बरको दिन आयोजित एक विशेष कार्यक्रमबीच राज्यको निम्ति पदक जित्ने खेलाडीहरूलाई साकोद्वारा अभिनन्दन जनाइएको थियो। सिक्किम सरकारको मुख्य सचिवको पदमा अतिरिक्त मुख्य सचिव एससी गुप्तालाई नियुक्त गरिएको छ। 20 सेप्टेम्बरको दिन एउटा सरकारी आदेश जारी गरेर आईएएस अधिकारी श्री गुप्तालाई मुख्य सचिव बनाइएको हो। श्री गुप्ता वर्तमान मुख्य सचिवपछि राज्यमा रहेका सबैभन्दा वरिष्ठ आईएएस अधिकारी रहनु भएको पनि आदेशमा उल्लेख गरिएको छ। श्री गुप्ता अतिरिक्त मुख्य सचिवका साथै गृह विभाग र वित्त विभागको प्रभारी सचिव रहनु भएको थियो। आउँदो 1 अक्टोबरदेखि एससी गुप्ताले मुख्य सचिवको रूपमा आफ्नो जिम्मेवारी सम्हाल्नुहुनेछ। वर्तमान मुख्य सचिव एके श्रीवास्तवको यसै महिनाको 30 तारिक कार्यकाल पूरा भइरहेको हुँदा श्री गुप्तालाई मुख्य सचिव नियुक्त गरिएको हो। यसै गरी अतिरिक्त मुख्य सचिव तथा विकास आयुक्त विजय भूषण पाठकलाई अब उसो वित्त विभागको अतिरिक्त भार प्रदान गरिएको छ। राजधानीमा सम्पन्न भएको राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता योनेक्स सनराइज पूर्वोत्तर अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा आसामको टोली च्याम्पियन बनेको छ। पाल्जर स्टेडियम परिसरमा रहेको ब्याडमिन्टन हलमा गत 19 सितम्बरदेखि आरम्भ भएको यो प्रतियोगिता 22 सितम्बरको दिन समापन भएको थियो। प्रतियोगिताको अन्तिम दिन राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। श्री गोलेको बाहुलीबाट विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गरियो। प्रतियोगिताको आयोजना ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमद्वारा गरिएको हो। पूर्वोत्तरका विभिन्न 8 राज्यहरूका 160 खेलाडीहरूले भाग लिएको यस प्रतियोगितामा देशका उत्कृष्ट खेलाडीहरूले पनि सहभागिता जनाएका थिए। प्रतियोगिताको सिनियर वर्गको टिम च्याम्पियनसिप आसाम राज्यलाई प्राप्त भयो भने उपविजेता मिजोरम बनेको थियो। यसै गरी नागाल्यान्ड तेस्रो स्थानमा रहेको छ। जुनियर वर्गको टिम च्याम्पियनसिप भने मणिपुरको हातमा परेको थियो। यसै गरी आसामलाई दोस्रो र अरुणाचल प्रदेश अनि मिजोरमलाई तेस्रो स्थान प्राप्त भएको थियो। साहित्यकार एवं लेखक विजय कुमार सुब्बालाई 21 सितम्बरको दिन रश्मि प्रसाद आले स्मृति पुरस्कार 2019 सम्मानित गरिएको छ। राजधानीको नरबहादुर भण्डारी डिग्री कलेजमा आयोजित एउटा कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट पुरस्कार प्रदान गरिएको हो। यो अवसरमा पूर्व सांसद दिलकुमारी भण्डारीको पनि उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री प्रेमसिंह तामाङले पुरस्कृत विजय कुमार सुब्बालाई बधाई दिँदै राज्यमा नेपाली भाषाको विकास र शिक्षाको क्षेत्रमा स्वर्गीय रश्मि प्रसाद आले पुर्याएको योगदानलाई बिर्सनु हुँदैन भनी बताउनुभयो। यो अवसरमा विद्यार्थीहरूका निम्ति प्रकाशित विद्यार्थी डाइजेस्टको पनि विमोचन गरियो। यसै अवसरमा सिक्किम प्रज्ञा प्रतिष्ठानद्वारा मुख्यमन्त्री प्रेमसिंह तामाङलाई अभिनन्दन पनि जनाइएको थियो। यस कार्यक्रममा मन्त्री अरूण उप्रेती, भीमहाङ लिम्बू, एलएन शर्मा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, गोपनीय सचिव विकास बस्नेत, विधायक जीटी ढुङ्गेलको पनि उपस्थिति रहेको थियो भने साहित्यकारहरू, विद्यार्थीगण तथा साहित्य प्रेमीको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा सांस्कृतिक प्रस्तुति पनि दिइएको थियो। यसरी नै पुरस्कृत विजय कुमार सुब्बाले पनि आफ्नो सम्बोधन राख्दै सरकारलाई पूर्वाधार विकासमा मात्र नभई शिक्षाको मूल मान्यतामा पनि बढी ध्यान दिनुपर्ने सुझाव दिनुभएको थियो। पछिबाट मुख्यमन्त्री पीएस गोलेले श्री सुब्बाको सुझावलाई सकारात्मक रूपमा लिएर सरकारले गम्भीरतासित पहल गर्ने बताउनु भएको थियो। पाँचौं मिस्टर मार्ताम स्ट्रेन्थ लिफ्टिङ एण्ड इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिप 2019 को खिताब कुञ्जाङ छोडा भोटियालाई प्राप्त भएको छ। प्रतियोगिताको फाइनल 22 सितम्बरको दिन सम्पन्न भएको थियो। यसै गरी हिस्से जाङको भोटियालाई दोस्रो स्थान प्राप्त भएको छ। उक्त प्रतियोगिताको आयोजन पेमाज जिम मार्ताम हेल्थ क्लबद्वारा गरिएको थियो, जसमा 15-60 वर्षका 25 प्रतियोगीहरूले सहभागिता जनाएका थिए। फाइनल प्रतियोगितामा मन्त्री सोनाम लामा मुख्य अतिथि हुनुहुन्थ्यो। आयोजक पेमा दोर्जी भोटियाले आफ्नो सम्बोधनमा ग्रामीण क्षेत्रमा आयोजित यस प्रतियोगितामा सहभागी सबैप्रति आभार प्रकट गर्दै 60 वर्ष उमेरका प्रतियोगीहरूले पनि सहभागिता जनाएकोमा हर्ष व्यक्त गर्नुभएको थियो। उहाँले आफूले सिकेका र प्राप्त गरेका तालिमहरूबाट
आउँदो युवा पिँढीलाई तालिम दिने अनि असल खेलाडी तयार पार्ने बताउनुभयो। यस अवसरमा भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भोटिया, पत्रकार निर्मल मंगर, दिचेन अङबुङ भोटिया तथा अन्यलाई अभिनन्दन जनाइएको थियो। प्रतियोगिता अन्तर्गत 58 केजी वर्गमा छेवाङ नामगेल लेप्चा, 62 केजी वर्गमा रोशन प्रधान, 68 केजी वर्गमा हिस्से जाङको भोटिया, 72 केजी वर्गमा गुन्जाङ छोडा भोटिया र 85 केजी वर्गमा विल्सन दर्नालले प्रथम स्थान प्राप्त गरेका थिए भने बेस्ट डिसिप्लिन लिफ्टरको खिताब सुरेन राईलाई प्राप्त भएको थियो। यसै गरी बेस्ट ड्रेसको टाइटल छेवाङ नामगेल लेप्चालाई अनि रेगुलर जिम एटेन्डीको पुरस्कार राजीव राईलाई प्राप्त भएको थियो। आफ्नो सम्बोधनमा मन्त्री लामाले सबै प्रकारको सहयोगको आश्वासन दिनुभएको थियो। दक्षिण सिक्किमको पोकलोक कामराङ तथा पूर्व सिक्किमको मार्ताम रूम्तेक र गान्तोक समष्टिको उपचुनावका साथसाथै विभिन्न राज्यका संसदीय समष्टिका उपचुनाव र विधानसभा चुनावको निम्ति भारतीय निर्वाचन आयोगले मिति घोषित गरेको छ। भारतको चुनाव आयोगद्वारा 21 सितम्बरको दिन घोषणा गरिएअनुसार आगामी 21 अक्टोबरको दिन मतदान हुनेछ भने मतगणना 24 अक्टोबरको दिन हुनेछ। मुख्य चुनाव आयुक्त सुनिल अरोडाले बताए अनुसार 21 अक्टोबरको दिन नै सिक्किम लगायत अरुणाचल प्रदेश, बिहार, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तिसगढ, असम, गुजरात, हिमाचल प्रदेश, कर्नाटक, केरल, मेघालय, उडिसा, पन्जाब, राजस्थान, तामिलनाडु, तेलङ्गाना तथा केन्द्र शासित प्रदेश पुडुचेरीमा 64 सिटमा उपचुनाव हुनेछ भने यसको मतगणना पनि 24 अक्टोबरमै हुने तथा 27 अक्टोबरको दिन सम्पूर्ण चुनाव प्रक्रिया समाप्त हुनेछ। चुनाव आयोगको यस घोषणाका साथै आचार संहिता लागू भएको छ। सिक्किम राज्य चुनाव आयोगले 21 सितम्बरको दिन एक पत्रकार सम्मेलनको आयोजना गरी उपचुनावको निम्ति आयोग पूर्ण रूपमा तयार रहेको बताएको छ। राज्य मुख्य चुनाव अधिकारी आर तेलाङले पत्रकारहरूलाई यसबारे जानकारी गराउँदै 23 सितम्बरको दिन ग्याजेट नोटिफिकेसन जारी गरिने, 30 सितम्बर अन्तिम नोमिनेसन, 1 अक्टोबरको दिन स्क्रुटनी अफ नोमिनेसन, 3 अक्टोबरको दिन नामाङ्कन पत्र फिर्ता लिने, 21 अक्टोबरको दिन मतदान तथा 24 अक्टोबरको दिन मतगणना हुने जानकारी गराउनु भएको थियो। त दर्शकबिन, तपाईँले सिक्किम राज्यका खबरहरू हेरिसक्नुभयो र तपाईँहरूले खबरमा सिक्किमका चारै जिल्लाका, सिक्किमका विभिन्न स्थानका र प्रमुख खबरहरूको झलक तपाईँहरूले हेरिसक्नुभयो। आउँदो साता पनि हामी यसै प्रकारको खबरहरू लिएर विभिन्न प्रकारका खबर र घटनाक्रमहरू एकमुष्ट पारी तपाईँहरूको निम्ति लिएर आउने वाचा गर्दै म अर्पण प्रधान कार्यक्रम झलक विक्लीको सम्पूर्ण टोलीको साथमा अहिलेलाई भने म बिदा चाहन्छु। नमस्कार।